नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक लाइसेन्स, शिक्षक सेवा तथा प्रासको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि राष्ट्रिय जनगणना 2078 शिक्षा अथवा साक्षरता भन्ने विषयमा महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ। यो तपाईँहरूको लागि चाहिँ एकदमै फलदायक साबित हुनेछ। आउनुहोस्, हामी विषयवस्तुतर्फै प्रवेश गरौँ। पहिलो कुरा हामीले यसमा हेर्ने हो भने 2078 को जनगणना अनुसार चाहिँ नेपालको साक्षरता प्रतिशत कति छ भनेर कहिलेकाहीँ सोध्न सक्छ, जसमा चाहिँ 76.2% चाहिँ नेपालको साक्षरता प्रतिशत रहेको छ। त्यसमा पनि पुरुषतर्फ 83.6% र महिलातर्फ चाहिँ 69.4% चाहिँ नेपालको यो साक्षरता प्रतिशत रहेको छ। त्यस पछाडि चाहिँ नेपालमा चाहिँ लेख्न र पढ्न मात्रै जान्ने जनसङ्ख्या कति छ भन्ने कुराहरू पनि कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ। कुल जनसङ्ख्या तपाईँहरूलाई थाहा नै छ, 2,61,64,578, जसमध्ये पनि 5 वर्षभन्दा माथिका जनसङ्ख्या चाहिँ रहेको छ। यसमा 2,67,25,294 चाहिँ 5 वर्षभन्दा माथिको जनसङ्ख्या रहेको छ। र सोही 5 वर्षभन्दा माथिको जनसङ्ख्या मध्ये पनि 2,03,77,980 चाहिँ लेख्न र पढ्न चाहिँ जान्ने जनसङ्ख्या रहेको छ। यो अलिकति मैले तपाईँलाई धेरै पनि यसमा राखेँ, तर तपाईँहरूले चाहिँ एउटा मात्रै कुरा होइन, जस्तै लेख्न र पढ्न मात्र जान्ने जनसङ्ख्या कति छ भनेर सोध्यो भने पनि 2,03,77,980 चाहिँ सामान्य लेखपढ गर्न जान्ने जनसङ्ख्या चाहिँ रहेको छ। त्यस पछाडि साक्षरता वृद्धि दर हेर्ने हो भने 10.4% चाहिँ नेपालको जुन 78 जनगणना अनुसार चाहिँ साक्षरता वृद्धि दर रहेको छ। त्यस पछाडि अब हामी नगरपालिका अनुसारको साक्षरता दरतर्फ जाउँ। यसमा हामीले नगरपालिका र गाउँपालिका अनुसार राखेका छौँ, किनभने महानगर, उपमहानगर, नगरपालिका सबै चाहिँ यो नगरपालिकाकै भित्र पर्ने कुराहरू हो, नगरपालिका नै गनिन्छ है। जसमा चाहिँ नगरपालिका अनुसार साक्षरता दर हेर्ने हो भने जम्मा चाहिँ नगरपालिका अन्तर्गत चाहिँ 78.5% चाहिँ यो नगरपालिकामा चाहिँ साक्षरता प्रतिशत रहेको छ, र जसमा पुरुष चाहिँ 85.4% र महिला चाहिँ 71.9% चाहिँ साक्षर रहेको देखिन्छ नगरपालिकातिर। अब गाउँपालिकातिर हेर्ने हो भने गाउँपालिकामा चाहिँ नगरपालिकाको तुलनामा अलिक कम रहेको छ, 71.9% चाहिँ गाउँपालिका अन्तर्गतको साक्षरता प्रतिशत रहेको छ, यो समग्रमा औसत भए। र जसमध्ये पनि पुरुष चाहिँ 79.8% र महिला चाहिँ 64.4% चाहिँ साक्षर रहेको देखिन्छ गाउँपालिका र नगरपालिकाको साक्षरता दर हामीले हेऱ्यौँ, जसमा चाहिँ नगरपालिकाको चाहिँ साक्षरता दर बढी देखिएको छ। यो अवश्य पनि किनभने नगरपालिकालाई बढी जनसङ्ख्या र भौगोलिक अवस्था अनुसार चाहिँ नगरपालिका घोषणा गर्ने भएको कारणले गर्दा चाहिँ नगरपालिकामा बढी साक्षरता प्रतिशत हुने यो नौलो कुरा चाहिँ होइन। अब त्यस पछाडि हामी हिमाली प्रदेश, पहाडी र तराई प्रदेशको पनि यो साक्षरता प्रतिशत हेरौँ हामी के कति रहेको छ। हिमाली प्रदेशको साक्षरता प्रतिशत हेर्ने हो भने जम्मा 72.8% रहेको छ, जसमा 81.1% पुरुष र 64.8% चाहिँ महिलाको साक्षरता दर रहेको छ, यो हिमाली प्रदेशको रहेको छ। त्यस पछाडि हामी पहाडी प्रदेशको हेरौँ, पहाडी प्रदेशको जम्मा साक्षरता प्रतिशत चाहिँ 80.9% रहेको छ, जसमा पुरुष 87.9 र महिला चाहिँ 74.3% चाहिँ यो पहाडी प्रदेशको साक्षरता प्रतिशत रहेको छ। र यसरी भौगोलिक संरचना अनुसार हेर्ने हो भने पहाडी प्रदेशकै सबभन्दा बढी चाहिँ साक्षरता प्रतिशत रहेको छ, किनभने काठमाडौँ उपत्यकाहरू, त्यस पछाडि पोखरा लगायतका जिल्लाहरू चाहिँ यसैभित्र पर्ने भएको कारणले गर्दा पनि पहाडी प्रदेशको साक्षरता चाहिँ सबैभन्दा बढी रहेको छ। त्यस पछाडि तराई प्रदेशको हेरौँ, तराई प्रदेशको जम्मा साक्षरता प्रतिशत चाहिँ 73.1% रहेको छ, जसमा पुरुषतर्फ 80.5% र महिलातर्फ चाहिँ 66.1% चाहिँ यो साक्षरता प्रतिशत चाहिँ रहेको छ। अब हामी यो प्रदेश अन्तर्गतको साक्षरता प्रतिशत हेरौँ है, जुन भौगोलिक संरचना अनुसार चाहिँ हामीले हेऱ्यौँ हिमाल, पहाड, तराई, अब चाहिँ जुन 7 प्रदेश अनुसार चाहिँ जुन नेपालको साक्षरता प्रतिशत के कस्तो रहेको छ त्यो कुरा हेरौँ।
पहिलो रहेको छ कोशी प्रदेश। कोशी प्रदेशको चाहिँ जम्मा साक्षरता प्रतिशत चाहिँ 79.7% रहेको छ, जसमा पुरुष 86.1 र महिला चाहिँ 73.1% रहेको छ। यो कोशी प्रदेशको साक्षरता प्रतिशत रहेको छ है, जसमा चाहिँ जम्मा हेर्नुहुन्छ भने तपाईँको जम्मा साक्षरता प्रतिशत चाहिँ 79.7% छ, जसमा पुरुषको साक्षरता प्रतिशत 86.1 र महिला चाहिँ 73.1% रहेको छ। त्यस पछाडि मधेस प्रदेशमा हेर्ने हो भने मधेस प्रदेशको चाहिँ जम्मा साक्षरता प्रतिशत 63.5 रहेको छ, यो सबैभन्दा कम हो है, सातवटै प्रदेशमध्येको चाहिँ सबैभन्दा कम चाहिँ यही रहेको छ है, सबैभन्दा कम चाहिँ यो मधेस प्रदेशको रहेको छ है, जसमा पुरुषतर्फ हेर्नुहुन्छ भने पुरुषको साक्षरता प्रतिशत 72.5 र महिलाको साक्षरता प्रतिशत चाहिँ 74.5 हो। यो सबै समग्रमा सबै नै कम, नेपालकै सबैभन्दा कम चाहिँ साक्षरता दर भएको प्रदेश हो है, यो सातवटा मध्ये जम्मा पुरुष महिला सबैमा चाहिँ सबैभन्दा कम भएको प्रदेश चाहिँ यही नै हो। त्यस पछाडि हामी बागमती प्रदेशमा जाउँ। बागमती प्रदेशको जम्मा साक्षरता प्रतिशत चाहिँ 82.1 छ, यो सबैभन्दा बढी हो है, यो चाहिँ सबैभन्दा बढी हो, यो चाहिँ सबैभन्दा बढी हो, ख्याल गर्नु होला है तपाईँले, बढी सबैभन्दा बढी, यो चाहिँ जम्मामा चाहिँ सबैभन्दा बढी साक्षरता प्रतिशत भएको चाहिँ प्रदेश रहेको छ, जसमा पुरुष साक्षरता प्रतिशत 88.3 है, पुरुष साक्षरता चाहिँ 88.3 रहेको छ भने महिला साक्षरता चाहिँ 76.0% चाहिँ रहेको छ। यसमा सबैभन्दा बढी हामीले हेऱ्यौँ है, प्रदेश अन्तर्गत सबैभन्दा बढी भन्यो भने बागमतीकै हुन्छ, र महिला साक्षरतामा पनि सबैभन्दा बढी चाहिँ बागमतीमा नै छ है, यो महिला साक्षरता पनि सबैभन्दा बढी बागमतीमा है, महिला बढी है 76% चाहिँ, यो सबैभन्दा महिला साक्षरमा सबैभन्दा बढी पनि बागमती प्रदेश छ। तर पुरुष साक्षरतातर्फ चाहिँ सबैभन्दा बढी हेर्ने हो भने चाहिँ यो गण्डकी प्रदेशमा चाहिँ छ है, पुरुष साक्षरतामा चाहिँ सबैभन्दा बढी हेर्ने हो भने गण्डकी प्रदेशमा छ, जुन 88.8% चाहिँ पुरुष साक्षरता गण्डकीमा सबैभन्दा बढी छ। ल अब तपाईँले चाहिँ सबैभन्दा कम र बढी चाहिँ हेर्ने हो भने यसमा सबैभन्दा कम चाहिँ मधेसमा छ, जसमा जम्मा पुरुष महिला सबैको तुलना गर्ने हो भने मधेसमा नै कम छ, र सबैभन्दा बढी जम्मा हेर्ने हो भने चाहिँ बागमतीमा छ, तर सबैभन्दा बढी पुरुष साक्षरता भएको चाहिँ गण्डकीमा छ, र महिला साक्षरता बढी चाहिँ बागमतीमा नै रहेको छ, यो तपाईँहरूले हेर्नुहोला। त्यस पछाडि गण्डकीको चाहिँ जम्मा 81.87%, पुरुषमा 88.8 सबैभन्दा बढी हामीले भनिहाल्यौँ, र महिलामा चाहिँ 75.3% चाहिँ रहेको छ। त्यस पछाडि लुम्बिनीतर्फ जाउँ हामी। लुम्बिनीमा हेर्नुहुन्छ भने जम्मा चाहिँ 78.1 है, पुरुष साक्षरता 85.2 र महिला साक्षरता चाहिँ 71.7 रहेको छ। कर्णालीतर्फ जाउँ हामी। 76.1 जम्मा साक्षरता रहेको छ, जसमा पुरुष 83.3% रहेको छ र महिला चाहिँ 69.4 चाहिँ जम्मा साक्षरता रहेको छ, सरी महिला साक्षरता रहेको छ कर्णालीको। र सुदूरपश्चिममा जान्छौँ भने 76.2 जम्मा साक्षरता प्रतिशत, र जसमा पुरुष चाहिँ 85.4 र महिला साक्षरता चाहिँ 68.8 चाहिँ रहेको छ। यसरी समग्रमा प्रदेशको साक्षरता प्रतिशत हेर्ने हो भने सबैभन्दा कम चाहिँ मधेस प्रदेशमा देखिन्छ, जम्मा पुरुष महिला सबैमा चाहिँ कम मधेसमा देखियो भने सबैभन्दा बढी साक्षरता प्रतिशत चाहिँ बागमतीमा देखियो, जम्मा र महिलामा चाहिँ बागमती र अलिकति चाहिँ पुरुष साक्षरतामा चाहिँ गण्डकी प्रदेशमा बढी देखिएको छ। त्यस पछाडि अब पाँचवटा जिल्लाहरू जहाँ कम साक्षर र बढी साक्षर भएका पाँचवटा जिल्लाहरू रहेका छन्, यो पनि तपाईँहरूलाई सोध्न सक्ने महत्त्वपूर्ण कुरा हो। अब सबैभन्दा बढी चाहिँ साक्षर भएको जिल्ला चाहिँ काठमाडौँ नै रहेको छ है, जसमा चाहिँ 89.23% चाहिँ यसमा जम्मा साक्षरता रहेको छ, जसमा पुरुष 94.19 र महिला चाहिँ 84.16% चाहिँ काठमाडौँमा रहेको छ। यो चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर पनि तपाईँहरूले हेर्नुहोला है, भिडियोलाई पज गरेर पनि हेर्नुहोला। जिल्लाहरू है काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन है, कालो भकाची भनेर चाहिँ तपाईँहरूले यसको सूत्र बनाउनुहोला, कालो भ
काँची है यो चाहिँ सबैभन्दा बढी साक्षर भएका पाँच जिल्लाहरू 2078 सालको जनगणना अनुसार चाहिँ काला भ काँची भनेर एउटा यो सूत्र तपाईँले बनाउनु होला। अब यसमा चाहिँ कुन जिल्लाको कति भनेर त्यस्तरी चाहिँ नसोध्न सक्छ है, तर कहिलेकाहीँ चाहिँ एउटा क्रम मिलाउने आउन सक्छ, या त सबभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो भनेर तपाईँले सरी साक्षरता भएको जिल्ला कुन हो भनेर सोध्न सक्छ, कम भएको जिल्ला कुन हो भनेर पनि सोध्न सक्छ। अब कम साक्षर भएका पाँचवटा जिल्ला चाहिँ रौतहट, महोत्तरी, सर्लाही, हुम्ला र बारा है, रौम सहुबा भनेर चाहिँ यो तपाईँहरूले सूत्र चाहिँ बनाउनु होला है। बढी भएको चाहिँ जस्तै कालभ काँची है, का ल भ काँची भनेर चाहिँ यो बढी भएको भयो, र कम भएको चाहिँ रौ म सहुबा भनेर गराउनु है, रौ म सहुबा भनेर चाहिँ यो कम साक्षर भएका पाँच जिल्ला र बढी साक्षर भएका पाँच जिल्ला, यो सूत्र तपाईँले याद गर्नुभयो भने राम्रो हुन्छ। र त्यसमा पनि दुईवटा कुरा चाहिँ तपाईँले याद गर्दा अलिक बेटर हुनसक्छ है, एउटा चाहिँ जस्तै सबैभन्दा बढी साक्षर भएको जिल्ला जुन काठमाडौँ हो त्यसको चाहिँ जम्मा साक्षरता प्रतिशत कति छ त्यो एउटा याद गर्नुहोला, र सबैभन्दा कम साक्षर भएको जिल्ला चाहिँ जुन रौतहट रहेको छ जसमा चाहिँ 57.75% चाहिँ साक्षर रहेका छन्, यो दुईवटा कुराहरूको चाहिँ साक्षरता प्रतिशत पनि तपाईँले याद गर्नुहोला है, सबैभन्दा बढी र सबैभन्दा कमको, बाँकी चाहिँ तपाईँले त्यो साक्षरता प्रतिशतभन्दा पनि जिल्लाहरू चाहिँ थाहा पाइराख्नुहोला, कहिलेकाहीँ चाहिँ बिचमा सोध्न सक्छ तलका मध्ये सबैभन्दा कम साक्षर भएका पाँचवटा जिल्लामध्ये कुन पर्दैन अथवा कुन पर्छ, बढी साक्षर भएका पाँचवटा जिल्लामा कुन पर्दैन कुन पर्छ भन्ने कुराहरू तपाईँहरूलाई सोध्न सक्छ। यी कुराहरू चाहिँ राख्यौँ हामीले 2078 सालको जनगणना अनुसार नेपालमा शिक्षा अथवा साक्षरता भन्ने कुराहरू, यति कुराहरू राख्यौँ। यदि यसमा पनि अन्य केही कुराहरू तपाईँको लागि थप छ भने त्यो थप पनि तपाईँहरूले हेर्नुहोला है, बाँकी यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिनुहोला। भिडियोलाई एउटा लाइक, र च्यानलमा नयाँ हुनुहुन्छ पुरानो हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोला, र यस्तै जानकारी अन्य साथीहरूले पनि पाउन् भन्ने चाहनुहुन्छ भने धेरैभन्दा धेरै ठाउँमा सेयर अवश्य पनि यहाँहरूले गरिदिनु होला। र अब केही समयमा नै मावि शिक्षक लाइसेन्स खुल्दैछ, त्यसको लागि पनि हामी केही प्याकेजहरू लिएर पक्कै पनि आउनेछौँ, र बाँकी कुराहरू अन्य भिडियोमा पनि हामी लिएर पक्कै पनि आउनेछौँ। तबसम्मको लागि बिदा पाऊँ, हवस् त नमस्कार।